नमस्कार आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौं, विशेष संवादमा छौं। आज हामी लिपलेकको बारेमा, कालापानीको बारेमा र लिम्पियाधुराको बारेमा, नेपालको भूभागको बारेमा विशेष रूपमा चर्चा गर्दै छौं। नेपालको नक्सामा पहिलो पटक लिम्पियाधुरा लेखिएको छ। अब साँच्चैकै ती जमिनहरू नेपालले कसरी फिर्ता ल्याउने त, कसरी भारतसँग वार्ता गर्ने त, अब कूटनीतिक माध्यमबाट कहिले वार्ता सुरु होला त, जताततै चर्चा सुरु भएको छ। नेपालको भूभाग नेपालले ल्याउनै पर्छ, कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो वार्ता गरेर समस्याको समाधान गर्नुपर्छ भनेर धेरैले भनेका छन्। यसबारेमा आज हामी गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरेन्द्र भण्डारीजी, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हामी पछिल्लो समय दरारमा, द्वन्द्वमा, विवादमा छौँ। समाधानका सूत्र छन् तपाईँसँग? छन्, निश्चित रूपमा। किनभने भारत यो क्षेत्रको एउटा जिम्मेवार राष्ट्र हो र नेपालको ज्यादै ठुलो छिमेकी राष्ट्र पनि हो। छिमेकीहरूका बिचमा कहिलेकाहीँ विवादहरू हुन्छन्, कहिलेकाहीँ मनमुटावहरू हुन्छन्, कहिलेकाहीँ समस्याहरू हुन्छन्। तर समस्या भयो, विवाद भयो भन्दैमा आत्तिनु पर्दैन। समस्या र विवादको समाधान हुन्छ। र भारत एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा ठुलो इन्टरनेसनल प्लेयर हो र जिम्मेवार प्लेयर पनि हो। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनलाई भारतले मान्दछ, अन्तर्राष्ट्रिय कानुनभित्र बस्दछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्दछ। र हाम्रा जुन भूभाग छन् त्यो भूभागको विषयमा हामीले तथ्यका आधारमा, प्रमाणका आधारमा, इतिहासका आधारमा, अन्तर्राष्ट्रिय कानुनका आधारमा भारतसँग हामीले वार्ता गरेर ती भूभागहरू हामीले फिर्ता ल्याउनु पर्दछ र त्यो सम्भव छ भन्ने कुरामा म विश्वस्त छु। होइन, सम्भव छ भनेर तपाईँले भन्नुभयो होइन। लिम्पियाधुरा, लिपलेक र कालापानी नेपालकै हो। त्यसको लागि तथ्याङ्कहरू छन्, प्रमाणहरू छन्, ऐतिहासिक तथ्यहरूलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। राइट। सोगुली सन्धिदेखि आजसम्म यहाँसम्म आइपुग्दाखेरि किन त भारतले अतिक्रमण गरे, के कारणले? हामीले विगतको 60-70 वर्षको इतिहासलाई हेर्दाखेरि, निहाल्दाखेरि हामी कहाँ चुक्यौँ? हो, राम्रो प्रश्न धमलाजी। कि हामी चाहिँ राजनैतिक रूपमा हाम्रा भूभागहरू कति छन्, हाम्रो सीमा कहाँ हो, हामीले त्यसको सुरक्षा र व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने विषयमा हाम्रो आन्तरिक कमी कमजोरी रह्यो एकातिर भने। दोस्रोतिर सुगौली सन्धि पश्चात नेपालको आफ्नो सार्वभौम सत्ता र भौगोलिक अखण्डता बचाउनका लागि नेपालले कस्तो रणनीति अपनाउनुपर्छ, भारतसँगको पोलिसी कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले एउटा विशद रूपमा अध्ययन अनुसन्धान गरेनौँ र नीति बनाएनौँ। र हामी खालि राजनीतिक तहमै, राजनीतिक रूपमै संवादका आधारमा नै सबै कुरा सुल्झिन्छ भन्ने विश्वासमा रह्यौँ। राजनीतिक तहमा एउटा समझदारी हुनुपर्छ, राजनीतिक तहमा विश्वासको वातावरण बनाउनुपर्छ। तर यस्ता विषय भनेका प्राविधिक विषय हुन्, टेक्निकल विषय हुन्। यस्ता टेक्निकल विषयहरू चाहिँ एक्सपर्टिजका आधारमा, अन्तर्राष्ट्रिय कानुनका आधारमा नै समाधान गरिनुपर्छ। त्यो दिशामा हामीले थोरै मात्रै काम गऱ्यौँ। वास्तवमा जति काम गर्नुपर्थ्यो त्यति काम गर्न सकेनौँ। त्यसैले हाम्रो आफ्नै तर्फबाट पनि कमी कमजोरी रहे, हाम्रा शासकहरूका कमी कमजोरी रहे। यी कारणले गर्दाखेरि यी समस्याहरू आएका हुन्। अब पर्टिकुलरली भन्नुपर्दाखेरि जस्तो अलिकति यहाँले ऐतिहासिक तथ्यको कुरा निकाल्नुभयो, म 3-4वटा कुराहरूलाई अगाडि राखौँ। किनभने तथ्यहरू के छ? हामीले जसरी पनि ती भूभागमा होइन, भारतले जुन किसिमको अहिले सेना पनि राखेको छ। आज कालापानीमा भारतीय सेना छ, लिपलेकमा छ, लिम्पियाधुरामा छ। तर तपाईँले ऐतिहासिक तथ्य दिनुहोस् जुन तथ्यले वार्ताको टेबलमा बस्दाखेरि नेपालले ती भूभागहरू फिर्ता ल्याउन सकोस्। 1, 2, 3 कसरी ल्याउने? सबभन्दा पहिला मैले यो म्याप देखाउँ। यो म्याप चाहिँ भारत स्वतन्त्र भइसके पछाडि 1950 मा भारतको सरकारले नै पब्लिस गरेको म्याप हो। यो म्यापलाई गौण रूपमा हेर्ने भनेदेखि यहाँनिर के देखिन्छ भने नन्दा देवी भन्ने पर्वत देखिन्छ। यो कालो जुन चाहिँ यो नन्दा देवी पर्वत हो। र नन्दा देवी पर्वत चाहिँ नेपालतिर फर्केको छ, पूर्वतिर फर्केको छ। र त्यहाँ त्यसको अन्तिमबाट चाहिँ नन्दा देवी पर्वतबाट जहाँ नेपाल सुरु हुन्छ त्यहाँबाट लिपुलेक, यो कालापानी सुरु हुन्छ। मैले भनेको यो काली नदी सुरु हुन्छ, सरी, लिम्पियाधुराको स्रोत, लिम्पियाधुरामा काली नदीको स्रोत छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यसैले यो 1950 मा प्रकाशित गरेको, भारत सरकारले नै प्रकाशित गरेको म्यापले पनि के देखाउँछ भने हाम्रो सीमा चाहिँ काली नदी हो भने किन यहाँ काली नदी स्पष्ट रूपमा नै देखिएको छ, काली नदी देखिएको छ। नेपालको सीमा भनेको आजको दिनमा लिपुलेकको कुरा गर्दा, कालापानीको कुरा गर्दा, लिम्पियाधुराको कुरा गर्दा काली नदी हो। काली नदी हो भन्ने कुरा यो म्यापले एउटा देखाउँछ। यो म्यापले नै सबै कुरा देखाउँछ। अब अर्को हामी प्रमाणहरू हो, अर्को कुरा के हेरौँ भने पुग्छ वार्ता टेबलमा बस्दाखेरि अरू 2-4वटा म्याप हेर्नुपर्छ। जस्तो 1805 को म्याप, यो जुन म्याप छ 1805 को म्याप, यो 1805 मा चाहिँ
यसले के देखाउँछ नेपाल चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि सतलज नदीसम्म पुग्छ र यो सतलज नदी चीनबाट आएको छ यसको स्रोत यो कुरा देखाउँछ र अब 1805 को यो म्याप पछाडि जब सुगौली सन्धि भयो सुगौली सन्धि पनि 1815 को डिसेम्बर 2 मा भयो तर त्यसमा डकुमेन्टहरू आदान प्रदान हुँदाखेरि 1816 को मार्चमा भयो त्यसरी सुगौली सन्धिलाई 1816 भन्ने पनि 1815 को डिसेम्बर 2 मा भएको अब हामीले त्यस पछाडिको अर्को नक्सालाई हेर्ने भनेदेखि 1805 पछाडि हामीले 1823 को नक्सा हेरौँ जुन नक्साले नेपाल कहाँसम्म छ भन्ने कुरो स्पष्ट रूपमा देखाउँछ नेपाल कहाँसम्म छ त्यतिखेरको भारतको नक्सामा चाहिँ त्यतिखेरको यसमा स्पष्ट रूपमा के देखाएको छ भन्दाखेरि एक मिनट मैले सानो गरेँ नेपाल यो जुन म्याप छ यो म्यापमा नेपालमा चाहिँ काली नदी नेपालको पश्चिममा काली रिभर छ र काली रिभर चाहिँ नेपालको पश्चिमको सीमा हो र काली नदी चाहिँ कुमाउ भनेको जुन अघि मैले नन्दादेवी भने नि नन्दादेवीको हिल चाहिँ कुमाउको अन्तिम भाग हो र त्यहाँबाट यो काली नदी सुरु हुन्छ र काली नदी भनेर स्पष्ट रूपमा यहाँ काली रिभर भनेर यसरी लेखेकै छ भनेपछि काली रिभर चाहिँ नेपालको पश्चिमको अन्तिम सीमा हो भन्ने कुरा स्पष्ट छ अब योभन्दा अरू पनि म्यापहरू छन् र अरू पनि डकुमेन्टहरू छन् त्यो कुराहरू सबै छ यो चाहिँ 1800 भारतले जारी गरेको नक्सा हो त यो भारत 1823 को 1823 मा भारतले जारी गरेको नक्सामा पनि स्पष्ट रूपमा लेखिएको छ काली रिभर काली नदी नै हो नेपालको लिम्पियाधुराको मुहान हो हैन यो त्यसमा कुनै तलमाथि छैन अब मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामीले दुईटा कुरालाई हेर्नु पर्यो हामीले भारतसँग एउटा मित्रवत व्यवहार गर्नुपर्छ तार्किक रूपमा व्यवहार गर्नुपर्छ र हामीले भन्ने कुरा के हो भने सुगौली सन्धिलाई भारतले स्वीकार गर्छ कि गर्दैन हाम्रो पहिलो प्रश्न त्यो हुनुपर्छ अहिलेसम्म त मानेको छ सुगौली सन्धिलाई भारतले हो अब यदि सुगौली सन्धिलाई मान्ने हो भनेदेखि सुगौली सन्धिले स्पष्ट रूपमा के कुरा लेख्यो भने काली नदी पश्चिमका भूभाग नेपालले छोडेको छ र त्यहाँको भाषा के छ भने काली नदी पश्चिमका राज्य र त्यहाँका नागरिकहरूमाथि नेपालले कहिले पनि दाबी गर्ने छैन भनेर भन्यो भन्छ ती राज्यहरू त्यो समयमा भारतको थिएन ती छुट्टै राज्यहरू थिए ती नेपालका राज्यहरू थिए भन्ने कुरा बुझिन्छ ती भारतका थिएनन् त्यसबेलाको इस्ट इन्डिया कम्पनीलाई हेर्दाखेरि इस्ट इन्डिया कम्पनीले आफूले लिएका भूभागहरू सबै अहिलेको भारतको नक्साका सबै भूभागहरू पनि छैनन् यसबाट के देखिन्छ भने ती भूभागहरू जुन हामीले छोड्यौँ यदि त्यो छोडेको भूभागलाई यदि हामीले त्यो सन्धिलाई स्वीकार गर्ने हो भनेदेखि भारतबाट स्पष्ट रूपमा भारतले के स्वीकार्नुपर्छ भने काली नदी नेपाल र इन्डिया बीचको सीमाको नदी हो र काली नदी पश्चिमका भूभाग मात्रै हामीले छोडेका हौँ काली नदी इन्क्लुडिङ काली नदी त्यसको पूर्वतिरको सम्पूर्ण भूभाग नेपालको हो अब यहाँनिर एउटा प्रश्न हजुर भारतले मानेको छैन नि त्यो कुरा हो किन मानेन त अघि हजुरको जुन प्रश्न आएको थियो नि हामीले 1996 मा जब महाकाली सन्धि गर्यौँ 1996 मा महाकाली सन्धि गर्दाखेरि महाकाली रिभरलाई हामीले बोर्डर रिभर भनेर अर्को एउटा त्यहाँ के शब्द राख्यौँ भने यसका मेजर स्ट्रेचेस भनेर हामीले भन्यौँ त्यसका मुख्य भङ्गालाहरू भनेर हामीले भन्यौँ अब ती चाहिँ कुन हुन् त महाकाली नदीका मुख्य शाखा प्रशाखा भङ्गालाहरू कुन हुन् त यसका मेन स्ट्रेचेसहरू कुन हुन् त भन्ने कुरा महाकाली सन्धिमा हामीले कहीँ पनि यकिन गर्न सकेनौँ त्यसले गर्दाखेरि जब 1997 को हामीले सन्धि गऱ्यौँ अहिले भारतले के भनिरहेछ भने होइन यो महाकाली नदी भनेको त लिम्पियाधुराबाट होइन कि लिपुलेक नजिकैको कुनै ठाउँबाट आउने हो भनेर उसले भनिरहेछ एउटा आर्टिफिसियल किसिमको नदी देखाइरहेछ अर्थात् लिपु नदी जुन छ लिपु नदीलाई नै काली नदी हो भनेर भारतले भनिराखेको अवस्था छ अब यो चाहिँ लिपु नदी चाहिँ काली नदी होइन भन्ने कुरा चाहिँ 1880 मा एउटा ठुलो रिसर्च भएको छ त्यो रिसर्चको पब्लिकेसनका आधारमा के देखिन्छ भने जुन स्केचेस अफ नेपाल भनेर पब्लिस गरिएको छ युकेबाट पब्लिस भएको छ र त्यो स्केचेस अफ नेपालमा स्पष्ट रूपमा लेखिएको छ कि काली नदी चाहिँ नन्दादेवी हिल जतातिर नेपालतिर फर्किएको छ र त्यसको पूर्वपट्टिबाट काली नदी सुरु हुन्छ र काली नदी चाहिँ इन्डिया र भारतको बीचको सीमा हो भनेर स्पष्ट रूपमा 1880 मा लेखिएको छ त्यो लेखिएको पुस्तक चाहिँ आज नेपाल र भारतको बिचमा विवाद होला भनेर लेखिएको होइन यस्ता तथ्यहरू जस्तो अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने दुईटा देशका बीचका विवाद अन्तर्राष्ट्रिय विवाद समाधान गर्नका लागि चारवटा माध्यम अपनाउँछ त्यसमा तपाईले सप्रमाणको कुरा गरिरहँदाखेरि अन्तर्राष्ट्रिय अदालतमा जानको लागि पनि नेपाललाई सबै कुराहरू पुग्छ हैन कुनै समस्या हुँदैन
सुरक्षा परिषदमा जाँदाखेरि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत तपाईँलाई थाहा छ जान पर्ला भोलि नेपाल कुरा मिल्यो भने अन्तर्राष्ट्रिय अदालतमा जानको लागि वातावरण बनेको छ अब त्यो किसिमको तथ्याङ्कहरू प्रमाणहरू छ। अहिले हामीले अन्तर्राष्ट्रिय अदालतमा अहिले जान सक्दैनौँ। अहिले त्यसका जान सक्दैन नेपाल अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ। अहिले त्यसका प्राविधिक पक्षहरू मलाई अलिकति राख्न दिउँ। अहिले हामीले 4टा काम गर्नुपर्छ। पहिलो काम चाहिँ नेपाल सरकारले विशेषज्ञहरूको एउटा टिम बनाउनुपर्छ जहाँ भूगर्भविद हुनुपर्छ, सीमाविद हुनुपर्छ, डिप्लोमेटहरू हुनुपर्छ र अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू भएको एउटा ठुलो टिम बनाउनुपर्छ। यो टिमले यी सम्पूर्ण दस्तावेजहरूको अध्ययन गर्छ, प्रमाणहरूको अध्ययन गर्छ, स्ट्राटेजी बनाउँछ र त्यसको आधारमा हाई लेभल नेगोसिएटिङ टिम बनाउनुपर्छ दोस्रो। र त्यो उच्च स्तरीय भारतसँग वार्ता गर्ने जुन टिम बन्छ त्यो टिमलाई सपोर्ट गर्ने काम चाहिँ यो टेक्निकल टिमले, यो एक्सपर्टहरूको टिमले गर्नुपर्छ। र हामीले जब यो वार्ता टिम बनाउँछौँ त्यो वार्ता टिम बनाउँदाखेरि नै हामीले यो विषयको सम्पूर्ण जानकारी चाहिँ संयुक्त राष्ट्रसङ्घलाई दिनुपर्छ। किन मैले यो भनेको सुरक्षा परिषदलाई र साधारण सभालाई किन दिनुपर्छ भने सबभन्दा पहिला त हामीले इन्टरनेसनल ललाई हेर्दाखेरि युएन चार्टरको आर्टिकल 33 देखि 39 सम्म 38 सम्म हामीले यसलाई च्याप्टर 6 भनिन्छ, पेसिफिक सेटलमेन्ट अफ इन्टरनेसनल डिस्प्युट भनेर भनिन्छ, शान्तिपूर्ण रूपमा अन्तर्राष्ट्रिय विवादहरू समाधान गर्ने भनेर भनिन्छ। र त्यहाँ स्पष्ट रूपमा के लेखेको छ भने कुनै पनि मुलुकले अर्को मुलुकसँग भएका विवादहरू समाधान गर्नका लागि वार्ताको माध्यमबाट गर्नुपर्छ र वार्तालाई इन्कार गर्न हुँदैन भनेर भनिएको छ। यदि भारतले भोलि वार्ता इन्कार गर्ने भयो भने भारत मानेन भने जमिन फिर्ता गर्न भारत तयार भएन हो, त्यतिखेर के गर्ने? त्यतिखेर सुरक्षा परिषदले के गर्न सक्छ भने भारत र नेपाल दुईटालाई निर्देशन दिन सक्छ। उसले निर्णय गर्न निर्देशन दिन सक्छ सुरक्षा परिषदले। सुरक्षा परिषद भनेको चाहिँ दुनियाँको सबैभन्दा पावरफुल निकाय हो र उसले दिएको निर्देशन चाहिँ बाध्यात्मक हुन्छ, मान्नुपर्छ, सबैले मान्नुपर्छ। यदि सबले यदि मान्नेन भने च्याप्टर 7 भनेको चाहिँ सुरक्षा परिषदले कलेक्टिभ रूपमा फोर्स युज गर्न सक्छ, कसैको युद्ध गर्न सक्छ। त्यो कारणले गर्दाखेरि सुरक्षा परिषद चाहिँ अहिलेको दुनियाँको सबैभन्दा पावरफुल निकाय हो र उसका निर्णयहरू र उसका रेजोल्युसनहरू चाहिँ नि बाध्यात्मक हुन्छन्, त्यसैले यसलाई इन्कार गर्न सकिँदैन। अब यो आधारमा मैले के भनेको भने यदि हामीले सुरक्षा परिषदलाई जानकारी नदिकन, किनकि दुईटा देशको विवाद हुनासाथ त्यो विवादले अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्छ, शान्ति भङ्ग गर्न सक्छ, यी सम्पूर्ण विषयहरू चाहिँ आर्टिकल 33 अन्तर्गत सुरक्षा परिषदको विषयभित्र पर्छन्। त्यो लेखेरै दिनुपर्छ सुरक्षा परिषदलाई, लेखेर दिनुपर्छ। हामीले के भन्नुपर्छ आधिकारिक रूपमा हो, नेपाल सरकारको तर्फबाट लेखेरै दिनुपर्छ। हाम्रा बिचमा यस्तो विवाद छ, यो विवादको समाधान गर्नका लागि सहयोग गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ भनेर भन्नु पर्यो। र यो भनेपछि सुरक्षा परिषदले सहयोग गर्छ, सुरक्षा परिषदले नेगोसिएसनमा पनि आफू बस्न सक्छ, आफ्ना प्रतिनिधि राख्न सक्छ, सुरक्षा परिषद मध्यस्थता पनि गर्न सक्छ। यसले गर्दाखेरि हामीलाई धेरै ठुलो सहयोग हुन्छ। यसको अर्थ यो होइन कि हामी भारतको विरुद्धमा जाने होइन, भारतलाई हामीले नराम्रो किसिमले सुरक्षा परिषदमा जाने भनेको त भारतकै विरुद्ध जाने होइन नेपाल होइन। सुरक्षा परिषदमा जाने दुईटै मुलुकको हितमा जाने हो। यो दुईटा मुलुकका बिचमा भएको विवाद समाधान गर्नको लागि सहयोग गर, शान्तिपूर्ण रूपमा विवादको समाधान होस् भन्ने कुरा। हामीले भारतको विरुद्धमा युद्ध गर्ने, भारतलाई नचाहिँदो गाली गर्ने, उत्तेजित बनाउने काम पो गर्न हुँदैन त। हामीले त शान्तिपूर्ण रूपमा एउटा मध्यस्थका किसिमले नेगोसिएसन गरेर वार्ता गरेर समस्याको समाधान गर्नुपर्छ। तर नेपालमा त सुरु भइसक्यो नि त, गालीका वर्षाहरू बर्सिसके, भारतले चाहिँ ठुलो किसिमको चाहिँ नेपालको भूभाग अतिक्रमण गर्यो, अब तत्काल फिर्ता हुनुपर्छ, नक्सा जारी भयो, त्यो नक्सा अनुसार भारत चल्नुपर्छ भनेर व्यापक रूपमा बहस सुरु भएको छ नि त। त्यो त नक्सालाई भारतले मान्नुपर्छ, हजुर सबैले भनिसक्यो नि त। लिम्बुधुरा चाहिँ अब नेपालको नक्सामा बन्छ, भारतको नक्सामा बन्छ, आधिकारिक त अब अहिलेसम्म त फाइनल भएको छैन जमिन त। अब यसलाई कसरी हेर्नुपर्छ भने अन्तर्राष्ट्रिय रूपमै विभिन्न पुस्तकहरूमा के लेखेको छ भने राष्ट्रियताको विषयमा सबैभन्दा बेसी संवेदनशील हुने नागरिकहरू भनेको दुनियाँमै नेपालीहरू हुन्। वास्तवमा नेपालीहरू आफ्नो राष्ट्रियताको बारेमा एकदमै सजग छन्। अहिले हामीले देख्यौँ कि जब यो बाटोको कुरा लिपुलेक पासबाट तिब्बतसम्म पुग्ने, मानसरोवरसम्म पुग्ने बाटोको जुन उद्घाटन भयो वैशाख 26 गते भारतीय रक्षा मन्त्रीले गरे, त्यो विषय आइसके पछाडि सम्पूर्ण नेपालीहरू एक ठाउँमा उभिए। यहाँ कुनै दल भनेनन्, कुनै अभियान भनेनन्, आफ्ना पसल भनेनन्, सबै एक ठाउँमा आए। कोरोनाको समयमा पनि लगभग 600 मानिसहरूले गिरफ्तारी दिए। यो भनेको के हो भने राष्ट्रिय रूपमा, राष्ट्रिय मुद्दामा नेपालीहरू एक ठाउँमा उभिन्छन्। अब यसको अर्थ के होइन भन्दाखेरि हामीले भारतसँग युद्ध गर्नुपर्छ, भारतमाथि आक्रमण गर्नुपर्छ भनेर भनिएको होइन। भारत ब्याक भएन भने के गर्ने त? विकल्प के त? भारत किन मानेन? भारत किन ब्याक हुन्छ भने भारतीय सेना बसिरह्यो भने हो, के गर्ने त? किन ब्याक हुन्छ भने त्यही भएर हामीले सबभन्दा पहिला चाहिँ हामीसँग ऐतिहासिक तथ्य र दस्तावेजहरू
यसको नेगोसिएसनका स्ट्राटेजीहरू बनाउनुपर्छ। यो पोलिटिकल्ली मात्रै सम्भव हुँदैन। राजनीतिक मुद्दाबाट यो समस्या समाधान राजनीतिक हुँदैन। रूपमा मात्रै समाधान हुँदैन। राजनीतिक नेतृत्वले समाधान गर्न सक्दैन। राजनीतिक प्रधानमन्त्री केपी शर्मा ओलीले मोदी बसेर समस्याको समाधान गर्न सक्नुहुन्न। वार्ता टेबलमा दुवै प्रधानमन्त्री बस्न तयार हुनुभयो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओली बसेर ल समस्याको समाधान गरौँ भने त्योभन्दा पहिला असम्भव उहाँहरूलाई टेक्निकल्ली कन्भिन्स गर्नुपर्छ। प्रधानमन्त्री मोदीलाई पनि प्रधानमन्त्री ओलीलाई पनि। प्रधानमन्त्री ओली त यो हाम्रो भूभाग हो भनेर भनि नै सक्नु भएको छ, तर प्रधानमन्त्री ओलीले वार्ता गर्दाखेरि त प्रमाण दिनु पर्यो नि, कन्भिन्सिङ रूपमा तर्क दिनु पर्यो। त्यो प्रमाण त छ भने तपाईँले भन्नुभयो नि त। मैले मात्रै भनेर त भने प्रधानमन्त्री ओली जो वार्ता टोली हो, वार्ता टोलीले त्यो प्रमाण लिएर जान्छ। यस्तो प्रमाण छ भने तपाईँले भन्नुभयो होइन? त्यो त मैले व्यक्तिगत रूपमा भने नि, म त त्यो वार्ता टोलीको सदस्य पनि होइन, म वार्ता टोलीमा पनि छैन, गभर्मेन्टले मलाई कन्सल्ट पनि गराएको छैन। तर मेरो त भनाइ त एउटा समाजको एउटा जिम्मेवार नागरिकको भनाइ मात्रै हो। तर औपचारिक रूपमा प्रमाणहरू पेश गरिनुपर्छ, त्यो प्रमाणहरू कन्भिन्सिङ हुनुपर्छ, कन्भिन्सिङ रूपमा वार्ता गरिनुपर्छ, एकअर्काप्रतिको विश्वास आर्जन गरिनुपर्छ। यो काम चाहिँ पोलिटिकल्ली मात्रै हुँदैन, यसमा टेक्निकल टिम पनि चाहिन्छ। मैले अघि पनि 4 किसिमका विशेषज्ञ चाहिन्छ। त्यो विशेषज्ञ समेत भएर प्रधानमन्त्री ओलीलाई या सरकारी वार्ता टोलीलाई सपोर्ट गर्यो भने त्यसले चाहिँ यो समस्याको समाधान। अब तपाईँले थाहा छ लिम्पिया धुरा भनेको भारतको नक्सामा मानिन्छ, नेपालको नक्सामा मानिन्छ। अब भूमि नेपालको भने तपाईँले भन्नुभयो हो। यो अवस्थामा भारतलाई कन्भिन्स गर्न सक्ने सामर्थ्यता, कूटनीतिक चातुर्यता नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसँग छ? होइन, व्यक्तिगत रूपमा नजाउँ, प्रधानमन्त्री जोसुकै भए पनि प्रमाणका आधारमा गर्ने हो। प्रधानमन्त्री ओली भए पनि प्रधानमन्त्री अरू कोही भए पनि प्रधानमन्त्री पर्टिकुलर व्यक्तिको कारणले होइन कि सिस्टमको कारणले गर्ने हो। फलाना व्यक्ति हुँदैमा हुने, फलाना व्यक्ति हुँदैमा नहुने भन्ने होइन, हामी सिस्टमभित्र जानु पर्यो। त्यो सिस्टम भनेको चाहिँ के हो भने, मैले अघि पनि भने 4टा कुरालाई म सिस्टम भने यो विषयको एउटा वार्तालाई सपोर्ट गर्नको लागि टेक्निकल टिम, एक्सपर्टिज टिम हुनु पर्यो। दोस्रो, उच्च स्तरीय वार्ता टोली हुनु पर्यो। तेस्रो, अन्तर्राष्ट्रिय समुदायको हामीले ध्यान आकृष्ट गर्नु पर्यो, सहयोग लिनु पर्यो। चीनको सहयोग लिनुपर्छ भन्न खोज्नु भएको तपाईँ? सेक्युरिटी काउन्सिल र जनरल एसेम्बली युएनको सहयोग लिनुपर्छ। हामीले कुनै पर्टिकुलर देशको सहयोग लिन जरुरी छैन। चीनको सहयोग लिन सकिँदैन नेपालले? चीन त सुरक्षा परिषदको सदस्य नै हो। अनि त 5वटा नेपालको पक्षमा गयो भने के हुन्छ त्यतिखेर? चीन मात्रै गएर सम्भव हुँदैन। सेक्युरिटी काउन्सिलका 5वटा मेजर कन्ट्रिजहरू जस्तो चीन भयो, युके भयो, फ्रान्स भयो, त्यस पछाडि युनाइटेड स्टेट भयो र रसिया भयो, यी 5वटा चाहिँ मेजर भिटो पावर भएका कन्ट्रिजहरू हुन्। त्यसमध्ये कुनै एउटाले मात्रै पनि भिटो लगाएर नो भन्यो भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले द्विपक्षीय रूपमा यी मेजर कन्ट्रीहरूसँग हामीले लबी गर्ने, हाम्रा कुराहरू राख्ने कुरा त भइ नै हाल्छ, गर्नै पर्छ। तर अन टप अफ द्याट हामीले सेक्युरिटी काउन्सिल भनेको के हो भन्दाखेरि सिङ्गो दुनियाँलाई कन्भिन्स गर्ने हो, सिङ्गो अन्तर्राष्ट्रिय समुदायको ध्यान नेपालले कन्भिन्स गर्न सक्दैन सुरक्षा परिषदलाई? गर्नुपर्छ, गर्न सक्छ, किन नसक्ने? प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ? होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र नाम नलिउँ न, सिस्टमले गर्ने हो, राज्यले गर्ने हो। त्यहाँ प्रधानमन्त्री ओली भए पनि प्रधानमन्त्री ओलीको सट्टा अर्को प्रधानमन्त्री गर्ने हो। प्रधानमन्त्री भन्नुभएको छ नि, मेरै कार्यकालमा म जसरी पनि ती जमिनहरू फिर्ता ल्याइ छाड्छु, जसरी पनि ल्याउँछु भन्नुभएको छ नि त। त्यो राम्रो कुरा, पार्लियामेन्टमा त्यो राम्रो कुरा र हामी सबैले सुरेन्द्रजी त्यो राम्रो कुरा र हामी सबैले समर्थन पनि गरेका छौँ। तपाईँले समर्थन गर्नुभएको छ केपी शर्मा ओलीलाई पछिल्लो यो विषयमा हामीले समर्थन गरेका छौँ। राष्ट्रवादी नेता हो, उहाँको राष्ट्रवादको विषयमा चाहिँ म उहाँलाई राष्ट्रवादी नेता भन्ने पक्षमा छैन। किन भन्नु होला यहाँले? किन नक्सा ल्याउनु? तपाईँले त समर्थन गर्नुभयो नि, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर तपाईँले समर्थन गर्नुभयो, तपाईँहरू सबैले पछिल्लो समय उहाँ सफल प्रधानमन्त्री हो भनेर तपाईँले भन्नुभएको छ। पछिल्लो समय सफल प्रधानमन्त्री भनेको छैन, मैले के मात्रै भनेको नि राष्ट्रियताको विषयमा अहिले हामीले कसैलाई गाली गलौज गर्न हुँदैन, कसैको विरोध गर्ने होइन, सिङ्गो राष्ट्र एक ठाउँमा उभिनुपर्छ। र अहिलेका जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई अहिले हामीले हटाइहाल्नुपर्ने जरुरी छैन कि राष्ट्रियताको विषयमा एक ठाउँ भएर काम गर्नुपर्छ भन्नेको मात्रै हो। तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुहुन्न भने तपाईँले भन्नुभयो। हो, अहिले कोरोनाको अवस्थामा छ, हो, यो अवस्थामा राष्ट्रियता सङ्कटमा परेको छ। राइट, यो अवस्थामा राजनीतिक रूपमा हामी विभाजित हुने होइन। अहिले सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। केपी शर्मा ओलीको नेतृत्वमा एक ठाउँ उभिएर जानुपर्छ भनी तपाईँको भनाइ हो। तर यदि अब केपी शर्मा ओलीको राष्ट्रवादको जुन कुरा आयो कि भारतले यो भूभाग, हाम्रो भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी त नोभेम्बर 2, 2019 को नक्सामा आफूभित्र राख्यो, आफ्नो भूभागमा राख्यो। त्यो बेला पनि हामीले यही कुरा भनेका थियौँ। खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले के भन्नुभयो संसदमा आएर भने हामी 1 इन्च पनि भूमि छोड्दैनौँ, नक्सा जारी गरिरहनु जरुरी छैन, हामी यो भूमि फिर्ता लिएर आउँछौँ भन्नुभयो। पहिला भूमि फिर्ता लिन्छु अनि मात्रै नक्सा जारी हुन्छ भन्नुभएको छ। पहिला हामी जमिन फिर्ता ल्याउँछौँ अनि मात्रै नक्सा जारी गर्छौँ। एक्ज्याक्टली। हामीले त्यसबेला के विश्वास गर्यौँ भने प्रधानमन्त्री ओलीले संसदमा बोलिसक्नु भएपछि प्रधानमन्त्रीलाई विश्वास गर्नुपर्छ। त्यही बेला हामी नागरिक समाजले पनि विश्वास गर्यौँ र हाम्रा आन्दोलनहरू पनि हामीले रोक्यौँ। त्यसबेला पनि हामीले दबाब दिएका थियौँ। तर यो 6-7 महिनाको बिचमा उहाँले के गर्नुभयो त? केही पनि गर्नु भएन।
अहिले जुन नक्सा जारी भएको छ यो नक्सा जारी उहाँले आफैले स्वतन्त्र रूपमा आफ्नै स्वविवेकमा गर्नुभएको होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले सोभियतमा गर्नुभएको होइन, किनभने नागरिक समाजको कसको दबाब? चीनको दबाब? नागरिक समाजको, नेपाली नागरिकहरूको दबाब। कोरोनाका बीचमा पनि 600 नागरिकहरू सडकमा उत्रेर गिरफ्तारी त्यो चीनको दबाब छैन यसमा नेपाली राजनीति। नेपालको आफ्नो राष्ट्रियताको बीचमा चीनले के भन्छ र भन्दैन भन्ने कुरा नेपाली नागरिकहरूको लागि महत्त्वपूर्ण विषय नै होइन। हामी के मात्रै चाहन्छौँ भने चीनले हाम्रो विरुद्धमा चीन नजाओस्, कुनै पनि अन्तर्राष्ट्रिय समुदाय हाम्रो विरुद्धमा नजाओस्। हामी कसैको उक्साटमा कसैले बोकिने होइन। नेपाली नागरिक र नेपालीहरू राष्ट्रियताप्रति सधैँ संवेदनशील छन्, आफ्नो राष्ट्रको माया उनीहरूसँग छ र राष्ट्रियताको सलमा एकजुट हुन सक्छन् भन्नेको टेस्टिमनी प्रमाण हामीले दिइसकेका छौँ, धेरैचोटि दिएका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री खड्गप्रसाद ओली अहिले जसरी यो विषयमा उभिनु भएको छ त्यो उहाँले आफै स्वतस्फूर्त रूपमा उहाँको राष्ट्रवादले उहाँलाई उभ्याएको भए यो 7 महिनासम्म के हेरेर बस्नुभयो त, उहाँ के कुरेर बस्नुभयो। त्यसले गर्दा नागरिक समाजको जुन दबाब आयो एकातिर भने, अर्कोतिर उहाँ आफ्नै पार्टीभित्र पनि क्राइसिसमा हुनुहुन्छ, आफ्नै पार्टीभित्रको पनि द्वन्द्व छ। यो क्राइसिसलाई बचाउनको लागि उहाँले एउटा राष्ट्रियताको कार्ड खेल्नुभयो, तर यो राम्रो कुरो गर्नुभयो। उहाँले आफ्नो सत्ता बचाउनको लागि केपी शर्मा ओली सफल हुनुभयो, कार्डमा होइन, सफल कति हुनुभयो त्यो त पछि भनौँला, तर उहाँले राष्ट्रियताको जुन कार्ड निकाल्नुभयो त्यो राम्रो काम चाहिँ गर्नुभयो। त्यसैले हामीले समर्थन हो त्यो राष्ट्रियता कार्डमा त होइन, यसमा विवादै छैन नि, 3 करोड जनताको समर्थन प्रधानमन्त्रीलाई छ, त्यसमा विवादै छैन। त्यसमा नेपालको भूभाग फिर्ता आउँछ, अब भारतले फिर्ता दिन्छ, तर विश्वास छ लिन सकिन्छ होइन। अब के छ भने माध्यमबाट गर्ने कि हामी सेनाबाट युद्धबाट लडाइँबाट फिर्ता गराउने, कालापानी लिम्पियाधुरा ठ्याक्कै भन्नुहोस् जाँदा जाँदै। यो सैनिक बलबाट यो कुराको समाधान हुँदैन, सैन्य समाधान खोज्न हुँदैन। अहिलेको युग भनेको सैन्य समाधानको युग होइन, यो अन्तर्राष्ट्रिय कानुन र डिप्लोमेसीको युग हो। अन्तर्राष्ट्रिय कानुन र डिप्लोमेसीका आधारमा यो समस्याको समाधान गर्नु पर्दछ र त्यसको लागि अहिले अघि मैले भने नि 4टा कुराहरू, पहिलो त्यो त भनिसक्नु हो नि, ती कुराहरू गर्नु पर्यो होइन, ती कुराहरू गर्नु पर्यो, तर सीमामा त तनाव सुरु भइसक्यो नि त। होइन, यो विवादको विषय भयो, विवादको विषय हामीले बनाएका होइनौँ, समाचारहरू बाहिर हेर्नु भएको छ तपाईँले, विवादका विषय विवादहरू सुरु भइसक्यो सीमामा। अब विवादका विषय चाहिँ भारतीय पक्षले बनायो, किन बनायो भने जब उहाँहरूले युनिल्याटरली एकतर्फी रूपमा जुन म्याप अगाडि लिएर आउनुभयो त्यो कारणले विवाद भयो। हामीले अहिले ल्याएको म्याप युनिल्याटरल होइन, उहाँहरूले गरेका कामको रिस्पोन्स हो यो। र हाम्रो भूभाग त कानुनी रूपमै सुगौली सन्धि, म 2-3वटा कुराहरू भनौँ, सुगौली सन्धिलाई यदि उहाँहरूले मान्नुहुन्छ भने यो भूभाग हाम्रो निश्चित रूपमा हो, यदि मान्नुहुन्न भने हाम्रो भूभाग चाहिँ त्योभन्दा पनि अझै धेरै टाढासम्म जान्छ। यसले गर्दाखेरि अब सुगौली सन्धिको विषयमा 2-3वटा कुरा म यहाँलाई राखौँ। पहिलो कुरा, सुगौली सन्धि चाहिँ अहिलेसम्म पनि ऱ्याटिफाइड ट्रिटी होइन, नम्बर 1। नम्बर 2, सुगौली सन्धिलाई 1950 को ट्रिटीले, पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 8ले क्यान्सल गरिसकेको छ। तेस्रो, सुगौली सन्धि चाहिँ इस्ट इन्डिया कम्पनीले गरेको, एउटा कम्पनीले सभरेन्टीको राइट एक्सर्साइज गर्न सक्दैन। भारतीय अदालतमा नि विभिन्न समयमा यी विषयमा मुद्दा उठेका छन् र केही मुद्दाहरूमा सभरेन पावर एक्सर्साइज गर्न सक्दैन भनेर बोलिएको छ। तेस्रो र चौथो कुरा चाहिँ के हो भन्दाखेरि, अब यो जुन सुगौली सन्धि छ, सुगौली सन्धिमा हामीले स्पष्ट रूपमै भनेका छौँ कि काली नदी नै यो बोर्डर रिभर हो भनिसके पछाडि त्यो विषयमा भारतले अब विवाद गरिरहन जरुरी छैन। यदि विवाद गर्छ भने हाम्रो इस्यु चाहिँ के हुन्छ भने काली नदी पारेका भूभागहरू पनि नेपालका हुन् भन्ने दाबी हुन्छ। त्यसले यो एउटा स्ट्राटेजी कुन कुन ठाउँसम्म हामी जान सक्छौँ? हामी चाहिँ अब सतलज रिभरसम्म हामी जान सक्छौँ, किनकि त्यहाँ नै हाम्रो, मैले अघि पनि भने नि 1805 को नक्साले त हाम्रो भूमि त्यहाँसम्म देखाएको छ। यो फेरि भारत सरकारकै त्यस बेलाको ब्रिटिस इन्डियाले नै प्रस्तुत गरेको नक्सा हो, यो हामीले कहिले पनि यसरी नक्सा बनाएका छैनौँ। उहाँहरूकै नक्साले के प्रभाव दिन्छ भने हाम्रो सीमा चाहिँ त्यति परसम्म छ। एकछिन मानौँ हामीले सुगौली सन्धि, दुईटै अवस्थामा सुगौली सन्धिलाई वैधानिक छ भनेर भारतले मानेर त्यो कुरालाई हामीले स्वीकार गर्यौँ भने पनि लिपुले कालापानी लिम्पियाधुरा नेपालकै हो, त्यसमा कुनै विवाद छैन। यदि सुगौली सन्धिलाई मान्दैन भने पनि त्योभन्दा अझै धेरै भूमिहरू, लगभग अब 2टा यसमा दृष्टिकोण छन्। कतिपयले सुगौली सन्धिको कारणले नेपालको झन्डै 35% भूभाग गएको छ भन्छन्, कसैले 45% भनेर भन्छन्। जति भूभाग गएको छ, भूभागको कुरा गर्दाखेरि भूभागको कुरा गर्दाखेरि जस्तो पूर्वमा चाहिँ अब टिस्टासम्म, पश्चिममा काङ्गेडासम्म, सतलज रिभर, ठ्याक्कै सतलज रिभर नै हाम्रो सीमा नदी भएको छ। र यो हेर्दाखेरि लगभग मलाई लाग्छ 45% भूभाग हुन सक्छ, त त्यो भूभागमा हामीले दाबी गर्न सक्छौँ। अब भारतीय पक्ष केमा संवेदनशील हुनुपर्छ भने यो विवादलाई बढाएर चर्काएर नेपाललाई त्यो भोलि 45% भूभाग भोलि अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो र यी प्रमाणहरू हामीले पेश गर्ने अवस्था आयो भने हाम्रो दाबी त्यहाँसम्म जान्छ। त्यसैले यो विवादलाई बढाउने कि अहिलेको यो विवादलाई
नेपालको भूभाग हो भन्ने कुरो ऐतिहासिक तथ्यले देखाइसकेको कुरालाई स्वीकार गरेर नेपालसँग एउटा राम्रो सम्बन्ध बनाउने एउटा ठुलो छिमेकीको नाताले गर्दाखेरि भारत हामीभन्दा बेसी जिम्मेवार छ र अन्तर्राष्ट्रिय रूपमा नि भारत एउटा ठुलो एउटा राष्ट्र हो, एउटा शक्तिशाली राष्ट्र हो र एउटा ठुलो प्लेयर हो। त्यसले गर्दाखेरि भारत नेपालभन्दा बेसी जिम्मेवार हुनुपर्दछ। तत्काल भारतले वार्ता सुरु गर्नुपर्छ। हो, यही नै विकल्प भारतको लागि। समस्याको समाधान भनेको वार्ता। सैन्य बलबाट सैन्य शक्ति देखाएर यो समस्याको समाधान हुँदैन। जस्तो भारतीय सेना प्रमुखले जे कुराहरू बोल्नु पनि त्यो कुराहरू यसरी बोल्ने कुराहरू होइन। भारतीय सेना प्रमुखले बोल्नु हुँदैन थियो, तर नेपाली सेनाले जसरी बोलेन, जुन संयमता अपनायो, त्यसको लागि म यहाँको कार्यक्रम मार्फत नेपाली सेना र सेनाका प्रमुखलाई धन्यवाद पनि दिन चाहन्छु। यो सैनिक बलमा समाधान गर्ने विषय होइन, यो कूटनैतिक रूपमा, राजनीतिक रूपमा र अन्तर्राष्ट्रिय कानुनको आधारमा विशेषज्ञ र उच्च तहको राजनीतिक नेतृत्व एकै ठाउँ बसेर समस्याको समाधान गर्नुपर्ने विषय हो। थ्याङ्क यू सो मच यहाँलाई सुरेन्द्र भण्डारी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।